राज गुप्ता यहाँले कार्यक्रममा स्वागत छ। धन्यवाद सोनु जी। आज के थियो कार्यक्रम, के विषयमा बैठक थियो आज? राठी केबल तार जसमा आगो लाग्दैन। नागरिक उब्जाउ स्वास्थ्य बनाऊ नेपाल नम्बर वन ब्रांड 100% ग्यारेन्टी। जनकपुर फर्टिलाइजर इंडस्ट्रीज मोरंग नेपाल 98520889999 98520889999। कार्यक्रम के थियो नि, म पुरै देशभरिमा जो केन्द्रीय कार्य समिति सर्कुलर पठाएको छ, आज चाहिँ 15 गते 8:30 क्षेत्रीय कार्य समितिले यसो केन्द्रको परिपत्रको आधारमा चाहिँ नेपाली काङ्ग्रेसलाई एकजुट बनाएर गठबन्धनको मुद्दामा र नेपाली काङ्ग्रेसले पाएको सिटमा गठबन्धन सहित कसरी जिताउने त्यो सम्बन्धीमा कुरा आएको थियो। त स्थानीय तहको मान्छे आउँदाखेरि धनपाल रङ्गैली र हाम्रो जहदा र विराट महापालिका चाहिँ त्यहाँको नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू आउँदाखेरि उहाँहरूको एउटै मुटुकमा यो भयो कि 5 वर्षसम्म हामी चाहिँ जनताको अगाडि यहाँ पहुँचको धेरै समस्या छ, जबसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको नेतागण आउँदैन तबसम्म यहाँ यस क्षेत्रको समस्याको समाधान हुँदैन। त्यस कारण पाँच नम्बर क्षेत्रको कुरा गर्ने हो भने जस्तै क्षेत्रको लागि नामहरू सिफारिस, जस्तै केन्द्रको चुनावको लागि सङ्घको चुनावको लागि नामहरू सिफारिस भइसकेको अवस्था छ कि छैन भनेर? होइन, अहिले प्रदेशको भर्खरै भइसक्यो अनि क्षेत्रको चाहिँ पर्सि शुक्रबारतिर राखेको छ। अहिले के छ माहौल यो क्षेत्रबाट, कसको नाम सिफारिस हुने नहुने विषयमा कस्तो लबिङ चलिरहेको छ, के भइरहेको? प्रदेशकोबाट 3 जनाको नाम सिफारिस भइसकेको छ, हरिलाल सिंह, गायन मण्डल, सुखदेव मण्डल। अनि त्यसपछिको केन्द्रको लागि चाहिँ बैठक चाहिँ कसरी जाने, के विषय पर्सि? त्यसै सम्बन्धमा मिटिङ क्षेत्रीय कार्य समिति राखेको छ र केन्द्रको सर्कुलर आएको छ अनि उहाँहरू छलफल महाधिवेशन प्रतिनिधि उसको भोटर हो जस्तै। तर अहिले पनि के आइरहेको छ मिडियामा भने वा विभिन्न ठाउँहरूको सूचना के आइरहेको छ भने यो पटक 5 नम्बर क्षेत्रबाट नेपाली कङ्ग्रेसले टिकट पाउने न। सम्बन्ध यस्तो युगो युग छ, राठीको सुन पसल जहाँ हुन्छ सबै दङ्ग। गोल्ड सिल्भर पार्ट्स सेलिब्रेटिङ 50 इयर्स अफ सक्सेस। पाउने विषयमा एउटा दुविधा छ भन्ने कुराहरू आइरहेको अवस्थामा तपाईँहरूले के सूचना पाउनु भएको छ? यो गम्भीर मुद्दा तपाईँले सोध्नुभएको छ तर आम जनताको आधारमा चाहिँ यहाँ सबैजना नेपाली काङ्ग्रेसको कार्यकर्ता जुन 5 वर्षसम्म लगानी उहाँहरूले गर्नुभएको छ र जनताको सोच पनि छ कि नेपाली काङ्ग्रेस आउँदाखेरि पहुँच हुन्छ, पहुँचको आधारमा चाहिँ काम हुन्छ र देशको जुन गठबन्धनको आधारमा यो अस्थायित्वको कुरा हो। अब कुनै पनि अप्ठ्यारो कारणमा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका निभाएको छ, त्यस कारण चाहिँ चाहे विदेश नीति होस् चाहे देशको उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। स्थिरताको कुरा होस् या कुनै चिज समस्या हुँदाखेरि जबसम्म नेपाली काङ्ग्रेसले स्थिर सरकार बनाउँदैन तबसम्म देश अस्थायित्व हुँदैन। त्यस कारण एउटा पक्ष हामी अब देशको हितमा सोच्दाखेरि चाहिँ गठबन्धन पनि ठिक छ तर स्थानीय हिसाबले चाहिँ यो हाम्रो क्षेत्रमा मरौ क्षेत्रमा पार्ने मधेसी बाहुल एरियाको हिसाबले हामी चाहिँ पहुँचको आधारमा धेरै कम छ, नेपाली काङ्ग्रेसले मात्र पहुँच दिन्छ। त्यसकारण सङ्घीय सहित प्रदेश क ख दुईवटा हामीहरू डिमान्ड छ। हस्, धन्यवाद धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजेश गुप्ता, विशेष गरी हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय चुनावको मिति घोषणा गरिसकेको अवस्थामा विभिन्न पार्टीहरूले विभिन्न स्थानहरूमा चाहिँ अहिले कार्यक्रमहरू बैठकहरू भइरहेको अवस्था छ। यथार्थमा आज चाहिँ धनपाल थानमा बसेको काङ्ग्रेसको बैठक के थियो भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। एउटा नयाँ अपडेटका साथ फेरि पनि उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।